दर्शकबिन यति बेला रौतहटका डिएफओ हेमन्त शाह एक्सनमा उत्रिएपछि अतिक्रमित क्षेत्रमा रोपियो हजारौं बोट बिरुवा। डिभिजन वन कार्यालय रौतहट एक्सनमा उत्रिएपछि गैंटारको अतिक्रमित क्षेत्रमा 5000 बढी बिरुवा रोपिएको छ। चाँदी खोला नदी उकास वन क्षेत्रमा अवैध तवरले गरिएको अतिक्रमण नियन्त्रण गर्नका लागि विभिन्न प्रयासहरूको थालनी समेत डिभिजन वन कार्यालय रौतहटले गरेको छ। जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 स्थित गैंटारमा रहेको नदी उकास क्षेत्रमा भएको उक्त अतिक्रमित क्षेत्रमा आइतबार बृहत वृक्षारोपण समेत गरिएको छ। पूर्वमा सरकारी हाई स्कुल र भोरलेनी सामुदायिक वन, पश्चिममा कछडिया निकास र तिलेश्वरनाथ सामुदायिक वन, उत्तरमा आबादी, दक्षिणमा राष्ट्रिय वन रहेको 4 किला भित्रको चाँदी खोला नदी उकास क्षेत्रमा पहिलेदेखि नै वन क्षेत्रमा अतिक्रमण गरी बसेका बस्तीको पश्चिमपट्टि अतिक्रमणको उच्च जोखिममा रहेको उक्त स्थानमा वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले खनजोत गरी मकै बाली समेत लगाइएका करिब 6 हेक्टर क्षेत्रफलमा रहेको सो जमिनमा सिसौ सपेता जातका करिब 5000 बिरुवा रोपिएको डिभिजन वन कार्यालयका प्रमुख हेमन्त शाहले बताएका छन्। आज खास गरी हामीले मसला प्रजाति रोपेका छौँ। अब भोलिदेखि तपाईँको अर्को तपाईँको खैर पनि यहाँ अलिकति राम्रो खैर पनि हुनसक्छ। हामी मसला खैर लगाएको प्रजाति रोप्छौँ। दोस्तो अब तपाईँको नेचुरल रूपमा सिसो आइरहेको छ। यहाँ तपाईँ सिसो र खैर मजाले हुन्छ। सिसो खैर मसला यसको लागि हामीले के भनेको छौँ, आजदेखि एउटा हेरालु राखेको। यसमा तपाईँ कन्टिन्युस पानी पनि पटाउनुपर्छ। हामी त्यो ट्याङ्की पनि हेर्नुभयो। हामी त्यो तपाईँको हप्ता दिनमा एक दिन पानी ल्याएर तपाईँ पानी पटाउने। अब यो पनि छोडिदियो भने तपाईँको दिनका दिन बढाउँछ। त्यही भएर आज वृक्षारोपण गरिदिएको, कम्तीमा मान्छेहरू यहाँ नआओस्। अब वृक्षारोपण भयो, अब मान्छे आउँदैन भन्ने कुरा त्यो पनि एउटा जानकारी भयो। अब जो आउँछ तर बनाइन सक्छ, कडाभन्दा कडा काम त्यो कुरा हामी सबै जानकारी गरिसकेका छौँ। स्थानीय सामुदायिक वन उपभोक्ता समूहसँग सरकारले गरी डिभिजन वन कार्यालय रौतहट, सशस्त्र प्रहरी पहल सन्तपुर, इलाका प्रहरी कार्यालय चन्द्रनिगापुर र तिलेश्वरनाथ सामुदायिक वन उपभोक्ता समूहको संयुक्त सहभागितामा उक्त क्षेत्रलाई पुनर्स्थापना गराउने उद्देश्यका साथ सो क्षेत्रमा बृहत वृक्षारोपण कार्य सम्पन्न गर्ने योजना राखिएको छ। साथै उक्त रुख बिरुवा हानि नोक्सानी गर्ने गराउने र सो स्थानमा वन अतिक्रमण गर्ने खनजोत गर्ने कार्यमा संलग्न जो कोही व्यक्तिहरू रहे पनि उनीहरूको खोज तलास गरी पक्राउ परेमा वन ऐन 2076 बमोजिम कडा भन्दा कडा कारवाही हुने समेत कार्यालयका प्रमुख हेमन्त प्रसाद शाहले बताएका छन्। विगतमा सो स्थानमा खैर सिसौ प्रजातिका रुखहरू भएको भए तापनि हाल सो स्थानमा व्यापक रूपमा वन फडानी भएको सूचना प्राप्त भएपछि डिभिजन वन कार्यालयका प्रमुख हेमन्त शाहले कडा रूपमा एक्सन लिएका हुन्। राष्ट्रिय वन अन्तर्गत पर्ने सो अतिक्रमित क्षेत्रको संरक्षण एवं प्रवर्धनका लागि स्थानीय समुदायको भूमिका समेत महत्त्वपूर्ण हुने भएको हुँदा क्षेत्रफल नक्साङ्कन संशोधन गरेर भए पनि सो स्थान तिलेश्वरनाथ सामुदायिक वन उपभोक्ता समूहलाई गाभ्ने तयारी समेत भइरहेको कार्यालय प्रमुख शाहले बताएका छन्। वनको अध्यक्षजीलाई तपाईँ यो क्षेत्रलाई संरक्षण गर्नु र तपाईँ कायदा संशोधन गरेर यो क्षेत्रभरिमा हामी जोड्छौँ। किनभने राष्ट्रिय वनको रूपमा भयो, यता भोरनी सामुदायिक वन, यता तिलेश्वर सामुदायिक वनमा कुनै पनि हानि नोक्सानी भएको देखिँदैन। आफ्नो जोगाउने र राष्ट्रिय वन भएपछि सबैले अतिक्रमण गर्ने, त्यसमा अलिकति सबैले खनजोत गर्ने प्रयास गर्ने। त्यही भएर यो क्षेत्रलाई हामीले तिलेश्वर सामुदायिक वनको क्षेत्रमा हामी तपाईँको उहाँको क्षेत्रमा कायदा संशोधन गरेपछि हालिदिन्छौँ। हाललाई उहाँले संरक्षण गर्छ। उक्त स्थान आफूहरूलाई पाउने भएपछि र आफ्नो संरक्षणमा रहने भएपछि तिलेश्वरनाथका उपभोक्ताहरू समेत प्रसन्न भएका र उक्त स्थानको संरक्षण एवं प्रवर्धनको लागि आफूहरू तत्पर रहेको समेत तिलेश्वरनाथ सामुदायिक वनका सचिव भुवनेश्वर गुरुङले जानकारी दिएका छन्। हामीले त्यति बेला यो जुन भोरलेनी सामुदायिक वनलाई जुन यो हाम्रो जनशक्ति माविसम्म जुन उहाँहरूले जग्गा बनाउन वन क्षेत्र छुट्याउनु भएछ, त्यतिखेर हामीले यो कोरिडोर छुट्याउने बेलामै यो हामीलाई हस्तान्तरण गरिदिनु, हामी संरक्षण गर्छौँ भनेको थियौँ। तर आज धेरै खुसी लाग्यो। आज डेपु साहबको जुन निर्णय छ हामी तिलेश्वरनाथ सामुदायिक वनलाई यो हस्तान्तरण गर्ने कुरो एकदम जायज छ, एकदम राम्रो छ र यो हामीले एकदमै उहाँले भनेको भन्दा नि हामी एकदम राम्रोसँग यसलाई संरक्षण गरेर यसलाई जङ्गलैको रूपमा हामी भोलि दिनमा संरक्षण गर्नेछौँ भन्ने गुरुको अनुसार उक्त स्थानको संरक्षण एवं प्रवर्धनको लागि स्थानीयसँग सहकार्य गर्दै हेरालुको व्यवस्था गर्न समेत आफूहरू तयारी रहेको उनले बताएका छन्। एकदमै हराभरा जुन हामीले वृक्षारोपण गरेछौँ त्यसलाई संरक्षण गरेर भोलि दिनमा यो भन्दा नि अरू विभिन्न जात जातिका बिरुवाहरू जस्तै अब सालका बिरुवाहरू भयो होइन, अरू विभिन्न किसिमका बिरुवाहरू ल्याएर हामी रोप्नेछौँ यो साउन भदौमा फेरि
अनि आएर एकदमै हराभरा कुनै ठाउँ पनि खाली पाउनुहुन्न। तपाईँको 1 महिना अगाडि कुरा यो अलिकति हुने बित्तिकै वन कर्मचारी थाहा पाएर तपाईँ तुरुन्त आएको रहेछ। आउने बित्तिकै त्यो अलिकति यहाँ हल्ला खल्ला भएपछि अब गर्दैन कि जस्तो यिनीहरू फिल भए जस्तो रहेछ। तर पनि तपाईँको कन्टिन्युस आउनुपर्ने उहाँले भन्नुहुन्छ हामी कन्टिन्युस आएको, तर रात बिरात तपाईँको गरेको जस्तो लाग्छ। तपाईँको दिउँसोतिर गर्दो रहेछ, रात बिरात आउने तपाईँको फटाफट अलिक ग्रुपमा आएको जस्तो लाग्छ मलाई। 10-15 जना ग्रुपमा आउँदो रहेछ अनि तपाईँको लाथा पोस्टर तपाईँको काटुट गरेर तपाईँको यो खनजुट गरेको हामीले महसुस गरेका छौँ। रुखहरू चाहिँ काटेर चाहिँ पोलहरू बनाएर चाहिँ पुरा घेरबार गरेको थियो। त्यो सूचना पाउने बित्तिकै हामी चाहिँ 1 महिनाको 7 गते चाहिँ हामी तुरुन्तै हाम्रो सबै डिभिजन वन कार्यालयको खोली र जेसिबी नै बोलाएर चाहिँ हामीले चाहिँ सबै उखेलेर त्यो तार र पोल चाहिँ हामीले डिभिजन वन टेम्पो साहबको त्यो निवासको कम्पाउन्डभित्रै हामीले त्यहाँनिर राखेको छौँ। यहाँ अलिकति ठ्याक्कै यसको अगाडिपट्टि पनि अतिक्रमण क्षेत्र रहेछ। यसको पूर्वपट्टि तपाईँको पुरै अतिक्रमण लाइन लागेको अतिक्रमण रहेछ। यसको मेन उद्देश्य भनेको अतिक्रमण बढाउनु रहेछ। यहाँका मान्छेहरू तपाईँको वन जङ्गल तपाईँको अतिक्रमण गर्ने, खास गरी बिरुवाहरू अलिकति सानोतिनो बिरुवाहरू नाश गर्ने, त्यसपछि मकै छर्ने र अतिक्रमण गर्ने यहाँ उद्देश्य रहेछ, जग्गा बढाउने। तर हामीले त्यो कुरा तपाईँको 1 महिना अगाडि थाहा पाउँदाखेरि तुरुन्त के दिन तपाईँको यहाँ त पहिला तारबारसहितको रुखहरूको सानो सानो पोल बनाएर तपाईँको तारबारसहितको तपाईँको घेराबेरा गरेको थिएछ। हामीले तार पाउने बित्तिकै जम्मै जेसिबी ल्याएर किला काटी यति रहेछ कि हातले तार्न पनि गाह्रो भयो। जेसिबी ल्याएर जम्मै उठेर हामीले कम्पाउन्डमा राखेका छौँ। त्यसपछि गएर हामी नितान्त यसको तपाईँको निगरानीमा राख्दा आज हामीले यसको जेसिबी विस्थापन गरेर यो ठाउँ हामी खाली गराइदियौँ। 1 महिनादेखि हाम्रो नियन्त्रणमा छ।